नमस्कार, कार्यक्रम चिया चर्चामा स्वागत छ। म विनय कुमार। आजको चिया चर्चा हामी कर्णाली प्रदेशको प्रवेशद्वार सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाबाट गर्दैछौँ। अहिले वडा नम्बर 6 स्थित पिपल चौताराको एउटा चिया पसलमा छौँ। हामीसँग वीरेन्द्रनगर नगरपालिकाका जनप्रतिनिधि, अन्य दलका नेताहरू र मतदाताहरू सहभागी हुनुहुन्छ। त्यसैगरी शिक्षक, विद्यार्थी, अन्य पेसाकर्मीहरू पनि सहभागी हुनुहुन्छ। कार्यक्रमको यो प्रसारण तपाईहरू काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी हुनुभएका सबैजनालाई स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुवात नगरपालिकाको छोटो परिचयबाट गर्छु। वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीमा रहेको नगरपालिका हो। पहिले चौभानचौर र 2029 सालपछि वीरेन्द्रनगरको नामले परिचित यो नगरपालिकामा 16 वटा वडाहरू रहेका छन्। 1,15,451 जनसङ्ख्या मध्ये 67,416 मतदाता रहेका छन्। कर्णाली प्रदेशकै सुविधा सम्पन्न नगरपालिकाको रूपमा परिचित वीरेन्द्रनगर नगरपालिका विकास निर्माणका हिसाबले समेत अघि रहेको छ। काँक्रेविहार, बुलबुले, गढे लगायत चर्चित पर्यटकीय स्थलहरू रहेको नगरपालिकामा सडक पहुँच मार्ग रहे पनि नगरका सबै वडामा अझै बिजुली पुग्न सकेको छैन। खानेपानीको चरम सङ्कट बेहोर्दै आएको यो नगरपालिकामा भने शैक्षिक, प्रशासनिक, व्यापारिक केन्द्रका रूपमा विकसित हुँदै गएको छ। वीरेन्द्रनगरलाई नेपालकै व्यवस्थित गुरु योजना भएको सहरका रूपमा लिए पनि बढ्दो सहरीकरणसँगै उपत्यकाको उपल्लो भागमा उर्वर खेतीयोग्य जमिन मासिँदै गएको छ। सुर्खेत जिल्लाको विकट पहाडी क्षेत्र लगायत दैलेख जिल्ला र कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट बसाइसरी स्थायी बसोबास गर्दै आएका व्यक्तिहरूको बाहुल्यता रहेको वीरेन्द्रनगर नगरपालिकामा 2074 को निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट नगर प्रमुखमा देवकुमार सुवेदी र उपप्रमुखमा नेकपा एमालेबाट मोहन माया ढकाल विजयी भएका थिए। नगरपालिकाको छोटो परिचयपछि अब म कार्यक्रम मेयरज्यूबाट सुरु गर्न चाहन्छु। तपाईले स्थानीय तहको 5 वर्ष नेतृत्व गरिसक्नु भयो। अब समीक्षा कसरी गर्नुहुन्छ? तपाईको कार्यकाल कस्तो रह्यो? वीरेन्द्रनगरको पूर्वाधार र विकासका निम्ति जुन जनतासँग हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यो प्रतिबद्धतालाई आम रूपमा वीरेन्द्रनगरवासीले नै समीक्षा गर्ने हो। वीरेन्द्रनगरको नगरपालिकाको मेयरका रूपमा चाहिँ उम्मेदवार भइरहँदा जे प्रतिबद्धता मैले गरेको थिएँ, त्यो प्रतिबद्धताका अधिकांश कामहरू हामीले सुरु गरेका छौँ र ती विकासका हिसाबले हेर्दा वीरेन्द्रनगरको पूर्वाधारको आधारशिलाका रूपमा हामीले गरेका कामहरूलाई आधारशिलाको रूपमा चाहिँ मैले हेरेको छु। र स्वभावतः नयाँ जनप्रतिनिधि, नयाँ संरचना भएका कारणले गर्दा यही बिचमा कोभिड महामारीसँग हामीले जुझ्नु पर्यो र विविध खाले समस्याका बावजुद पनि हामीले जुन आधारहरू तयार गरेका छौँ, यो आधारले भोलि कर्णाली प्रदेशको पूर्ण विकासका निम्ति यो वीरेन्द्रनगरको पूर्वाधार र एउटा व्यवस्थित सहर व्यवस्थापन गर्नका निम्ति आधारशिलाको रूपमा रहेको चाहिँ महसुस चाहिँ मैले गरेको छु। त्यसै गरी अब उपप्रमुखज्यू, तपाईँले गर्नुभएका कामको यो 5 वर्षमा कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामी निर्वाचित भएर आइसकेसँगै कतिपय अवस्थामा हामीले नेपाल सरकारको होइन कि मन्त्रालयको सचिव स्तरका एउटा चाहिँ लेटरको आधारमा अथवा तत्कालीन एउटा पठाएका कार्यविधिको आधारमा पनि काम गर्नु परेको थियो। तर यो 5 वर्षमा आइसक्दाखेरि हामी स्थानीय तहलाई सरकारको रूपमा सञ्चालन गर्न अथवा नेपालको संविधानले दिएको अधिकार, स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गरेर काम गर्नको लागि आवश्यक सबै ऐन, नियमावली, कार्यविधिहरू हामीले तयार गरेका छौँ र यो अर्थमा चाहिँ हामी एउटा हाम्रो कार्यकाललाई सफल कार्यकालको रूपमा लिन्छौँ। अर्को कुरा, नेपालको संविधानले धेरै कुराहरू स्थानीय तहबाट कार्यान्वयन गर्ने अधिकार दिएको छ। त्यो अधिकार अनुसार चाहिँ हामीले सबै सेवा प्रवाह वडा तहबाट सञ्चालन गरेका छौँ। वडा कार्यालयहरू स्थापना भएर एउटा संविधान अनुसार नागरिकले स्थानीय तहबाट र वडाबाट पाउनुपर्ने सबै अधिकारहरू कार्यान्वयन गर्न पाएको अवस्था छ। र त्यसै गरी हामीले चाहिँ हरेक क्षेत्रलाई समावेश गरेका छौँ। पूर्वाधार विकास,
शिक्षा, स्वास्थ्य, सामाजिक न्यायको विकासलाई पनि हामीले सँगसँगै लगेका छौँ होइन। पूर्वाधारको विकासमा चाहिँ सडक, एउटा पक्की सडक निर्माण हुनु, त्यसपछि ग्राभेल सडक निर्माण हुनु, नालाहरू निर्माण हुनु। हाम्रो वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 15 र 16 अलिकति भूगोलको हिसाबले कठिनाइ पनि छ र त्यहाँ 12 महिना गाडीहरू पनि जाँदैन थियो। अहिले 12 महिना चाहिँ सवारी साधन चल्ने अवस्थासम्म पुर्याउनु, विद्युतीकरणको लागि त्यहाँ चाहिँ पोल र तारहरू पुर्याइसकेको छ र अब यो आर्थिक वर्षमा बिजुली बाल्न पनि हामी सफल हुँदैछौँ होइन। ल्यान्डफिल साइटको निर्माण, दिशाजन्य फोहोर व्यवस्थापन केन्द्रको निर्माण, त्यसै गरेर प्रत्येक वडाहरूमा वडा स्वास्थ्य चौकीको निर्माण गरेका छौँ हामीले। अहिले हाम्रा प्रत्येक हेल्थ पोस्टहरूबाट निःशुल्क सेनिटरी प्याड वितरण गर्छन्। त्यसै गरेर हामीले प्रत्येक वडामा प्रत्येक वर्ष महिलाहरूको लागि आवश्यक पाठ्यघर र भिआइए परीक्षणलाई चाहिँ एउटा क्याम्पकै रूपमा सञ्चालन गरेर महिला स्वास्थ्यलाई हामीले प्राथमिकता दिएका छौँ। तपाईँले उठाउनु भएको विषयवस्तुबारे हामी फेरि पनि छलफल गर्दै गरौँला। अहिले हामीसँग नेकपा एमालेका निकटतम प्रतिद्वन्दी उम्मेदवार बालाराम शर्मा हुनुहुन्छ। वीरेन्द्रनगरको सबभन्दा ठुलो समस्या भनेको यो वीरेन्द्रनगरको मास्टर प्लानको समस्या हो। सबभन्दा पहिला तपाईँहरूले चाहिँ यो काम गर्नुहोस्। तपाईँहरूले आफ्नो कार्यकालमा यो कामलाई सम्पन्न गर्नु भएन भने तपाईँहरूले जतिसुकै काम गरे पनि वास्तवमा त्यसको कुनै मूल्याङ्कन हुँदैन। अहिले तपाईँहरूले देख्नु भएको छ यो राजमार्गदेखि दक्षिणतिरको एरियामा 2 मिटरको, 3 मिटरको, 5 मिटरको चाहिँ सडक खोलेर डोजर चलाएर यहाँ थुप्रै चाहिँ घडेरीहरू हजारौँको सङ्ख्यामा चाहिँ वीरेन्द्रनगरको यो उर्वर भूमि पुरै प्लटिङ गरेर यो चाहिँ जथाभावी घरहरू बनाउने काम भएको छ। त्यसो भएको हुनाले सबभन्दा पहिला यो जथाभावी घर बनाउने कामलाई तपाईँहरूले बन्द गर्नुहोस्। त्यसपछि यो बिक्री वितरण गर्ने कुराहरूलाई पनि तपाईँहरूले चाहिँ रोक्नुहोस्। किनभने वीरेन्द्रनगरको सिङ्गो मास्टर प्लान नबनेसम्म अहिले राजमार्गदेखि उत्तरतर्फ धेरै पुरानो चाहिँ अत्यन्तै राम्रो चाहिँ के भन्दाखेरि मास्टर प्लान भएको छ। अहिलेसम्म उहाँहरूको मूल्याङ्कन गर्दाखेरि मैले के भन्छु भन्दाखेरि वास्तवमा 5 वर्षमा उहाँहरूले प्लानिङ भएको मास्टर प्लानलाई समेत कार्यान्वयन गर्न सक्नु भएको छैन। अर्को कुरा मैले यहाँको समस्या भनेको वीरेन्द्रनगरको खानेपानीको समस्या। अहिले तपाईँहरूले गएर हेर्नुभयो भने 48 घन्टाको चाहिँ के भन्दाखेरि यहाँ वीरेन्द्रनगरमा पानीको लोड सेडिङ भइरहेको छ। त्यसो भएको हुनाले यो पानीलाई तपाईँहरूले प्राथमिकता दिनुहोला। हस्, विवेकशील साझा पार्टीका नेता र मेयरमा पराजित गेहेन्द्र दाहाल हुनुहुन्छ। विशेष गरेर मेयर साहबले, उपमेयर साहबले जुन कुराहरू गरिरहनु भएको छ, सैद्धान्तिक रूपमा नेपालभरिका सबै स्थानीय तहहरूमा कानुन, नियम, नीति निर्माण गर्ने चरित्र वीरेन्द्रनगरमा मात्र नभएर नेपालका सबै स्थानीय तहहरूमा भएको कुरा म सबभन्दा पहिला ध्यान आकर्षण गर्न चाहन्छु। नम्बर 1, स्केपिङ मोडेलबाट उहाँहरूले जनतालाई होइन तपाईँको दलगत ढङ्गले प्रस्तुत गर्ने विचारलाई चाहिँ कम गर्नको लागि म निमन्त्रण गर्न चाहन्छु औपचारिक रूपमा। र दोस्रो कुरा के हो भने अहिले हाम्रो बालाम सरले पनि कुरा राख्नु भएको छ, पुरानो माधव भक्त माथामाको प्लान कार्यान्वयन गर्ने वा नयाँ प्लान डिपिआर तयार गर्ने भन्ने सन्दर्भमा 5 वर्षमा आजसम्म डिपिआर पनि सार्वजनिक गर्न सक्नु भएको छैन। काम कति भयो जनताले छुट्याउने कुरा हो, त्यो हामीले भन्ने कुरा हो। र अर्को कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, वीरेन्द्रनगर नगरपालिकाभित्र यो राजधानी हो। राजधानीमा बस्ने मान्छेहरू, नागरिकहरूको दैनिक समस्या समाधान गर्नतर्फ नगरपालिकाले चालेका कदम के हुन्? प्रत्येक भोटरहरूले अपेक्षा गरेको, यहाँलाई निर्वाचित गरिसकेपछि, यहाँहरू निर्वाचनबाट विजय प्राप्त गरिसकेपछि 5 वर्षको समयलाई 5 दिनको समयको रूपमा चाहिँ चित्रण नगरिदिनको पनि म आग्रह गर्न चाहन्छु। र अर्को, नगरपालिकाको बजेट, गाउँपालिका अरू नगरपालिकाहरू पनि छन् जो अत्यन्तै पृथक छ। यहाँ सङ्घीय बजेट छ, प्रदेशको बजेट छ। प्रदेशको बजेटले निर्माण गरेको योजनालाई वीरेन्द्रनगर नगरपालिकाले गर्यो भन्नु उपयुक्त छैन, हुँदैन। त्यस्तै सङ्घीय बजेटबाट निर्माण भएको विकासलाई हामीले विकास गऱ्यौँ भन्न नैतिक रूपमा चाहिँ मिल्दैन भन्ने मेरो आग्रह छ। त्यसैले वीरेन्द्रनगर नगरपालिकाले आफ्नो बजेटबाट निर्माण गरेको या बाटो कुन हो, कति निर्माण गर्नुभयो? हामीले निर्माण गरेको अस्पतालमा कतिजना उपचार गरेर चाहिँ सन्चो भएर घर फर्किए? विद्यालयमा तपाईँहरूले जुन शिक्षा ऐन निर्माण गर्नुभएको छ, शिक्षा ऐन सार्वजनिक रूपमा निःशुल्क हुनुपर्छ भन्नुभएको छ। कतिजना बालबच्चाले सार्वजनिक शिक्षा निःशुल्क रूपमा पढ्न पाएको छन्? भ्यालीभित्रका स्कुलमा पैसा नतिरेसम्म सरकारी स्कुलमै पढ्न नपाउने कस्तो तपाईँको नगरपालिका तपाईँले निर्माण गर्दै हुनुहुन्छ? यो गम्भीर आम नागरिकको प्रश्न म यहाँहरू बिचमा राख्न चाहन्छु। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यसभन्दा अगाडि सुर्खेत वीरेन्द्रनगर नगरपालिकाको 86 बिघा जग्गा जुन उपत्यका नगर विकास समितिको अन्डरमा थियो, त्यो 86 बिघा जग्गा
अझ उहाँले चाहिँ 10-15 बिघा अरू एक्स्ट्रा कति लिजमा दिनुभएको छ भुइँयाको भाउमा। आज त भुइँया पनि बरु महँगो होला, त्यो त्यति सस्तो रेटमा दिनुभयो। जो चाहिँ 20 वर्ष 30 वर्षको लागि लिजमा दिनुभएको छ, 30 वर्ष पछाडि वीरेन्द्रनगरलाई धकेलेर वीरेन्द्रनगरको हाम्रो पदीय जिम्मेवारी पुरा गऱ्यौँ भनेर गर्व गर्नु त मूर्खता हो भन्ने लाग्छ। अब म सहभागीहरूकोमा जान्छु। मेरो नाम महेन्द्र कुमार थापा। म हाल चाहिँ वीरेन्द्रनगर 4 भैरवस्थानमा बस्छु। अत्यन्तै ज्ञानेन्द्र सरले भनेको कुरा मैले एउटा त्यहीँनिर प्रश्न बनाएको छु। म यहाँनिर जोड्दै गर्दा कार्यक्रममा उपस्थित भइरहँदाखेरि म सौभाग्य ठानेको छु। आज म जुन स्थानमा कार्यक्रममा उपस्थित भएको छु त्यही स्थानको प्राङ्गण स्कुलको प्राङ्गणमा उपस्थित भएको छु। आज यो वीरेन्द्रनगर सुर्खेत 6 स्थित स्थापना भएको जनभावी विद्यालय जुन छ यो भर्ना गर्नका लागि गरिब अति असहाय अशक्त विद्यार्थी भर्ना गर्न नपाउने विद्यालय यही वीरेन्द्रनगरको हामी यहाँ चाहिँ देखिरहेका छौँ। यो सटरहरूबाट कति भाडा उठ्छ, कहाँ सदुपयोग हुन्छ, कसका बच्चा बच्ची पढ्छन् भन्ने कुरा हामीले चाहिँ एकदमै यहाँ मैले पनि केही बच्चाहरू भर्ना गर्नको लागि सिफारिस गरेको थिएँ। पैसा नपुगेर सरकारी विद्यालयमा भर्नाको लागि चाहिँ पैसा तिर्नुपर्ने कस्तो नगरपालिका। यदि नियम कानुन अनुसार वीरेन्द्रनगर नगरपालिकाभित्र स्थायी बसोबास गर्ने विद्यार्थीलाई मात्रै भर्ना गर्ने हो भनेदेखि त्यो नियम बनाउनु पर्थ्यो। कर्णाली प्रदेशका थुप्रै जिल्लाहरूबाट यहाँ चाहिँ उच्च शिक्षा हासिल गर्न प्लस चाहिँ यहाँको चाहिँ स्तरीय शिक्षा हासिल गर्न आउने विद्यार्थीलाई भर्ना गर्नको लागि यहाँ रोक लगाइन्छ। विद्यालय चाहिँ राम्रो छ, अत्यन्तै राम्रो छ, पढाइ राम्रो छ, तर गरिब दिन दुखीका छोराछोरीहरूले चाहिँ यो विद्यालयमा सजिलै पढ्न पाउने कि नपाउने। सम्पूर्णमा नमस्कार। मेरो नाम सावित्री भट्टराई। मेरो प्रश्न चाहिँ यस प्रकारको रहेको छ। तपाईहरूको कार्यकाल सकिँदै गर्दा तपाईहरूले निर्माण गरेका तर पुरा हुन नसकेका भावी योजना बाहेक हामीले गर्यौँ भन्न लायक कामहरू बुदागत रूपमा भन्नु पर्यो भने तपाईँहरूले कतिवटा बुदा भन्छ होला? म यसको जवाफ लिइहाल्छु मेयरज्यूबाट। धेरै प्रश्नहरू उठेका छन्। अब यो सबै प्रश्नको उत्तर पनि दिनुपर्छ जस्तो पनि लाग्छ मलाई। खास गरी यसमा चाहिँ आदरणीय बालाराम सर नेकपा एमालेका नेता उहाँले उठाउनु भएको विषय खास गरी प्लानिङ क्षेत्रको कार्यान्वयनको विषय। वीरेन्द्रनगर नगरपालिकामा हामी निर्वाचित भएर आएपछि वीरेन्द्रनगरको मास्टर प्लान बनाउने काममा चाहिँ हामी सबैभन्दा पहिला क्रियाशील भएर लागेका हौँ र आज पनि खास गरी तल्लो क्षेत्रको मास्टर प्लानलाई निर्माणको प्रक्रियामा हामी सबै गएको छौँ र कानुनत मैले भन्नुपर्छ नेपालको संविधानले व्यक्तिको सम्पत्तिमाथिको रोक हामीले लाउन सक्ने अधिकार क्षेत्र पालिकालाई नभएको कारणले गर्दा हामीले प्लान कार्यान्वयन गर्न नसकेको वास्तवमा धेरै विद्वान मित्रहरूले अहिले राख्नु भएको छ। बुझ्नुपर्ने कुरा के छ भने पालिकाले संवैधानिक हिसाबले गर्नुपर्ने दायित्व के हो, आधारभूत तहका कामहरू हामीले गर्नुपर्ने विषय छ र त्यसलाई कार्यान्वयन गर्ने अधिकार हामीसँग कति रहन्छ कति रहँदैन मलाई एकचोटि चाहिँ अध्ययन गरिदिएर भनिदिएको भए अझ राम्रो हुन्थ्यो। र त्यसमा हामीले अहिले पनि खास गरी साबिकको उत्तरगङ्गा लाडीकोइली जरबुटा र विस्तारित क्षेत्रको चाहिँ प्लानिङका बाटाहरू 1-2 मिटरका होइन, आज नयाँ बन्ने बाटाहरू सबै 10 मिटरका बाटा लगतकट्टा बनेर बन्छन् र पुराना साबिक चाहिँ 1-2 मिटरका बाटाहरू 8 मिटर नभई घर नक्सा जग्गा पास हुँदैन र जहाँसम्म चाहिँ प्लानिङलाई 100% कार्यान्वयन गर्ने कुरा संवैधानिक रूपले पालिकाको अधिकार क्षेत्रभित्र मात्रै नभएको कारणले गर्दा हामीले पूर्ण रूपमा त्यसलाई कानुन बनाएर कार्यान्वयन गर्न नसकेको यो ढाँट्नुपर्ने विषय छैन। तर यो विषयमा जे जति हामीले काम गरेका छौँ वीरेन्द्रनगरको विकास योजना प्लानका हिसाबले काम गर्दा एउटा माइलस्टोनको रूपमा चाहिँ हामीले काम गरेका छौँ। यो आधारबाट मैले राख्न चाहेँ। जहाँसम्म खानेपानीको कुरा गर्नुभएको छ र खानेपानी वीरेन्द्रनगरवासीको अति महत्त्वपूर्ण र हामी सबै राजनीतिक पार्टीहरूको अथवा उम्मेदवारहरूको जनप्रतिनिधिको महत्त्वाकांक्षी योजना नै हो र यो योजना आज वर्ल्ड ब्याङ्क र सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय पालिकाको सहकार्यमा करिब 7 अर्बको प्रोजेक्टका रूपमा चाहिँ हामीले प्रारम्भिक सर्वे हामीले गरिसकेका छौँ, सम्झौता गरिसकेका छौँ र निकट भविष्यमै मलाई लाग्छ असारभित्र नै यसको टेन्डर प्रक्रिया अगाडि बढ्छ र एउटा हामीले त्यो काममा गरेका छौँ। र जहाँसम्म प्रदेश र सङ्घीयताको कुरा गर्दै गर्दा अस्पतालमा हाम्रो ज्ञान सरले राख्नु भएको थियो, मैले अनुरोध गर्न चाहन्छु 10औं बिघा होइन वीरेन्द्रनगरमा हामी निर्वाचित आएर 1 धुर पनि हामीले लिजमा दिएका छैनौँ, संरक्षण गरेका छौँ। त्यो आधारबाट बुझिदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। विगतमा गरेका क्रियाकलापलाई हामीले अन्त्य गर्ने प्रयत्न गरेका छौँ र सार्वजनिक ऐलानीप्रति जग्गाको संरक्षणका निम्ति एकदम रिजिड भएर बसेका छौँ। हामीले 1 धुर पनि सम्झौता गरेका छैनौँ। यहाँले हेर्न पनि सक्नुहुन्छ लाग्छ नगर विकास समिति यहाँको घर नजिकै पनि छ। मैले त्यो कुरा राखेँ। करिब 1 लाख मान्छेलाई 1,13,000 मान्छेलाई कोभिडको बेला हामीले उपचार गरेका छौँ। आज वीरेन्द्रनगर नगरपालिकामा 2टा नगर अस्पताल स्थापना र निर्माणको क्रममा छन् र चाहिँ 11वटा स्वास्थ्य संस्थाहरू निर्माण गरेर
35 थरीको संविधानले व्यवस्थापन गरेको औषधिको ग्यारेन्टी हामीले गरेका छौँ र त्यही आधारबाट नियमित रूपमा हामीले काम गरेका छौँ। र अर्को कुरा चाहिँ मैले राख्न चाहेँ, खास गरी महेन्द्रजीले उठाउनु भएको संवैधानिक हिसाबले अब त्योमा एउटा नैतिक रूपले मैले यहाँ भन्नुपर्छ, म पनि कुनै राजनीतिक पार्टीको प्रतिनिधिका रूपमा चाहिँ यहाँ निर्वाचित भएको हुँ र हामी सबै राजनीतिक पार्टीहरूले माध्यमिक तहको शिक्षा निःशुल्क भन्ने घोषणा गरेका छौँ। तर घुमाएर हाम्रो देशको आर्थिक अवस्था र हामी सबैको अवस्था र विद्यालयको स्रोत साधनका हिसाबले हेर्दा काहीँ न काहीँ चाहिँ शुल्कको व्यवस्थापन गरेका छौँ, त्यो लिन सकेका छौँ। आज विडम्बना हामी पनि त्यो भित्र चाहिँ अछुतो चाहिँ छैन। तर अब यहाँ आएको पैसालाई कहाँ प्रयोग भएको छ भन्ने कुरा म त्यहाँको प्रभाव पनि होइन, संयोगवश म यही विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि थिएँ पहिला र मैले चाहिँ अनुरोध गर्न चाहन्छु, 100 सटर होइन 21वटा सटरहरू यहाँ चाहिँ भाडा गएको छ र 21वटा सटर मध्ये 23वटा सटर भर्खरै चाहिँ गएको छ र माथिल्लो तलाको बारेमा मलाई धेरै जानकारी छैन। तर जहाँसम्म सरकारले आज यो विद्यालयलाई 23वटा दरबन्दी दिएको छ, 48वटा दरबन्दी निजी स्रोतबाट चलेको छ र 12,000 के अरे चाहिँ 2200 विद्यार्थी प्लस 2मा पढाइ हुन्छ र त्यहाँ सरकारले जम्मा 4वटा दरबन्दी दिएको छ र बाँकी चाहिँ यो सरकारले नै स्थानीय स्रोतबाट व्यवस्थापन गर्नुपर्ने भएको हुँदा अधिकतम स्रोत यहाँको चाहिँ गएको छ। मेरो नाम रविलाल शिरपाली, बिनपा 1 पाङ्गे सिमल सोलीगोप्टेमा म बस्छु। बिनपा 1 मा धेरै जसो प्रायः जसो अनि अव्यवस्थित बसोबास छ सर। त्यहाँ उहाँसँग पनि हामीले पटक त्यहाँ गएर भेटेकै यो अफिसभित्र। उहाँले भन्नुभएको थियो हामी चुनावभन्दा अगाडि नै यो अव्यवस्थित बसोबासका यो अस्थायी लाल पूर्जा भएका अथवा ऐलानीमा बसोबास गरेका नेपाली जनताहरूलाई हामी चाहिँ तुरुन्तै उपलब्ध गराउँछौँ भन्ने कुराकानी भएको थियो। त्यस विरुद्धमा जतिचोटि यो चुनावहरू आउँछ सर, हामी यो जस्तो यो अव्यवस्थितहरूलाई यो आश्वासन देखाइन्छ सर, त्यस विरुद्धमा चुनाव भ्याइसके विरुद्धमा हाम्रो कुनै वास्ता पनि हुँदैन र हामीलाई कुनै सुनाइ पनि हुँदैन, हामीलाई कुनै सोधाइ पनि हुँदैन। म दुर्गा साक्य, कोपिला मावि पर्सेनीको प्रभावमा अब भन्ने जनप्रतिनिधिहरूले अथवा अब सरकारले भन्नाले त्यो समग्रमा यो व्यवस्थापन गरोस् के उठाउनै नपर्ने अथवा त्यो अभिभावकसँग शुल्क उठाउनै नपर्ने गरेर शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने एउटा प्लान सहित आउनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म निर्वाचित जुन तपाईँ आफै प्र हुनुहुन्छ, तपाईँको विद्यालयको अवस्था कस्तो छ? एकदमै अप्ठ्यारो छ, शिक्षक छन् कि छैनन्? शिक्षक एभाइलेबल हाम्रोमा छैन अनि 3वटा कर्मचारीहरूलाई शिक्षकलाई हामीले उठाउनु पर्ने हुन्छ, महिनामा 35,000 रुपियाँ निजी स्रोतबाट दिनुपर्ने हुन्छ र विद्यालयको अन्य आम्दानी स्रोतै छैन। अनि त्यसपछि हामीले पनि थोरै शुल्क उठाएर अभिभावकसँग विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकसँग बसेर अन्तर्क्रिया गरेर माइनर गरेर उठाउने गरेको छ र यही कुरालाई लिँदाखेरि अब उठाउन नसकिने जस्तो भएको छ। अब के त्यसैले गर्दा सरकारले नै यो व्यवस्थापन गर्न सक्नुपर्छ। पहिलाको भन्दा यो शैक्षिक गुणस्तर वृद्धि भएको छ र यसलाई अझै समुन्नत बनाउनको लागि एउटा दीर्घकालीन योजना शैक्षिक गुणस्तर वृद्धिका लागि बजेट राम्रोसँग छुट्याउन सक्नुपर्छ। मेरो नाम खगेन्द्र थापा हो, म अमरज्योति माविको प्रधानाध्यापक हुँ। हामी कहाँ 2900 विद्यार्थीहरू पढ्छन्। यो 4 वर्षको पिरियडमा हाम्रो शिक्षामा संरचनागत ढङ्गले धेरै परिवर्तन भएको छ। एउटा प्रारम्भिक बाल शिक्षकहरू जसले 1500देखि काम गर्न सुरु गर्नुभएको अहिले 15,000 रुपियाँ तलब खानुहुन्छ, उहाँहरूको व्यवस्थापनको पाटो एउटा कुरा छ। अर्को कुरा 11-12मा हामीले 1200 बच्चाहरू पढाउने गर्छौँ। 1200 बच्चामा अघि मेयर साहबले जनमाविको 4वटा दरबन्दी भन्नुभयो, हामीसँग 3वटा दरबन्दी छ। 3वटा दरबन्दी छ, हामीसँग 45 जना शिक्षकहरू हुनुहुन्छ। त्यो चलाउने आधार भनेकै हामीले विद्यार्थीहरूले दिने फी, अभिभावकले दिने सहयोग हो। त्यसैले हामी अत्यन्तै अप्ठ्यारो अवस्थामा छौँ, किनभने नेपाल अधिराज्यको संविधान 2072ले हामीलाई माध्यमिक तहसम्मको शिक्षा चाहिँ अनिवार्य तथा निःशुल्क भनेको छ। हाम्रा शिक्षाका समस्याहरू हेर्दा एकदमै टिठ लाग्छ। संविधान हेर्छु, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन हेर्छु, नियमावली हेर्छु, नेपाल सरकारले बनाइदिएका कानुनहरू हेर्छु, बाल अभिसन्धिहरू हेर्छु, सरकारले बनाइदिएका र कर्मचारीहरूले लेखिदिएका दस्तावेजहरू हेर्छु। यसले गर्दा या त सार्वजनिक विद्यालयहरू सुधारको पक्षमा लैजानुपर्छ, होइन भने लगानी नबढाउने हो भने सार्वजनिक शिक्षा विघटनको तयारीमा जान्छ। नमस्कार, मेरो नाम प्रिसिला गिरी। हाल नगरमा साक्षरता दर वृद्धि भए सँगसँगै शैक्षिक बेरोजगारको सङ्ख्या पनि वृद्धि भइरहेको छ, जसका कारण हजारौँ युवाहरू वैदेशिक रोजगारमा जान बाध्य भएका छन्। कतै हामीले पाएको शिक्षा रोजगारमुखी नभएर बेरोजगारमुखी त भएको छैन र यसतर्फ हजुरका कार्यकालमा शिक्षा क्षेत्रको सुधारका लागि के कस्ता कार्यक्रम गर्नुभयो र विदेशी बाध्य भएका युवाहरूलाई
स्वदेशमै रोजगारको सिर्जना गर्न कस्तो खालको योजनाहरू छन्? विद्यालयमा दरबन्दी छैन, शिक्षक छैन, निःशुल्क गर्नुपर्ने 11-12को पढाइ भन्ने व्यवस्था छ, संविधानले शिक्षा क्षेत्रमा धेरै ठुलो अधिकार दिएको छ स्थानीय तहलाई, केही भएको देखिएन। नेपालको संविधानले शिक्षा निःशुल्क हुनुपर्छ भनेर परिकल्पना गरेको चाहिँ यो संविधानको परिकल्पना हो। शिक्षा 3 तहको सरकारको साझा एजेन्डा हो, साझा अधिकार सूची हो हैन। सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूची क्षेत्रभित्र रहेको शिक्षा क्षेत्र हो। त्यसकारणले शिक्षालाई संविधानले भनेअनुसार निःशुल्क बनाउनको लागि सङ्घीय सरकारको, प्रदेश सरकार, स्थानीय सरकारको दायित्व छ। यहाँ कुरा पनि उठेको छ, कतै पन्छिन खोज्नु त भएको छैन। होइन, पन्छिन खोजेको होइन, मैले तपाईँलाई यथार्थ बचाउन खोजेको, यथार्थ बचाउन खोजेको। किनभने सङ्घीय शिक्षा ऐन नबन्नु, प्रदेश शिक्षा ऐन नबन्नु र स्थानीय तहले बनाएका ऐनहरू लागू गर्न कानुनी कठिनाइ हुनु शिक्षा क्षेत्रमा देखिएको सबैभन्दा गाह्रो कुरा अहिले यो छ। हामीले शिक्षा निःशुल्क भनेका छौँ, तर स्कुलहरूलाई दरबन्दी दिने स्थानीय तहको क्षेत्राधिकारभित्र अहिले चाहिँ नभएको कुरा नै हो। दरबन्दीको कुरा सङ्घीय सरकारमा छ, त्यसलाई प्रदेश सरकारले जिम्मेवारी लिनुपर्छ र स्थानीय सरकारले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापकीय पक्षमा हामी कहीँ पनि चुकेका छैनौँ। वीरेन्द्रनगर नगरपालिकामा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँका प्रत्येक वडाका विद्यालयका भवनहरू पूर्वाधार विकास भएको छ। वीरेन्द्रनगर नगरपालिकाभित्र माननीय ज्यूहरूले यहाँ चाहिँ लागू गर्ने बजेटमा केमा गरौँ भन्दाखेरि हामी नगर कार्यपालिकाले एउटै स्वरमा भनेका छौँ, बाटो हामी बनाउँदै गर्छौँ, नाला हामी बनाउँदै गर्छौँ, तर माननीय ज्यूहरूले चाहिँ खर्च गर्न मिल्ने अथवा उहाँले लगानी गर्न मिल्ने पैसा विद्यालयका भवनहरू निर्माण गर्नुपर्छ भनेर अहिले विद्यालय 16वटा वडामा जानुहुन्छ भने सबै विद्यालयका भवनहरू पूर्वाधारमा परिवर्तन आएको छ। हामीले शैक्षिक गुणस्तरमा ध्यान दिएका छौँ। वीरेन्द्रनगर नगरपालिकाको दोस्रो नगरसभाले अब वीरेन्द्रनगरलाई शैक्षिक हबको रूपमा विकास गर्नुपर्छ भनेर शैक्षिक वर्षको रूपमा घोषणा गरेर निरन्तर क्रियाशील भएर हामी अगाडि बढेका छौँ। त्यो त व्यवहारमा देखिएन नि, यो त भाषणमा देखियो होइन। अब व्यवहारमा चाहिँ तपाईँको वीरेन्द्रनगर नगरपालिका राजधानीको सहर हो हैन। यहाँ चाहिँ धेरै जनसङ्ख्या बढेको छ, धेरै भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूलाई पढाउने दायित्व छ। विद्यालयमा चाहिँ तपाईँको अहिले विद्यार्थीको अनुपातमा दरबन्दी छैन र सरकारले लगानी पनि गर्न सकिरहेको छैन। त्यसो हुँदा अभिभावकले सहयोग गरेर हामी हाम्रो घर आँगनमा विद्यार्थीलाई पढाउँछौँ, विद्यालय राम्रो बनाउँछौँ र हामी केही सहयोग गर्छौँ भन्नुहुन्छ भने उहाँहरूले सहयोग गर्ने वातावरण होला, तर विद्यालयमा फीको रूपमा चाहिँ अहिले पनि तपाईँहरूले के काम अघि बढाउनु भयो र प्रदेशबाट अवरोध भयो, सङ्घीय सरकारबाट अवरोध भयो वा समन्वय भएन? हामीले कतिपय ऐनहरू जस्तो शिक्षा ऐन बनायौँ हैन, हामीले लागू गर्न खोज्यौँ। त्यो ऐन चाहिँ सङ्घीय ऐन नबन्दासम्म लागू हुन चाहिँ सकेको छैन। कतिपय अवस्थामा हामीलाई गाह्रो छ। नेपालको संविधानले स्थानीय तहले कति काम गर्ने भनेर प्रश्न लेखिदिएको छ। हामीले पाएको क्षेत्राधिकारभित्र हामीले काम गरेका छौँ। कतिपय क्षेत्र सरकार नेपाल सरकारको छ, कतिपय प्रदेश सरकारको छ, हामीले समन्वय त्यहाँ पनि गरेका छौँ र वीरेन्द्रनगरलाई शैक्षिक हबको रूपमा विकास गर्नको लागि वीरेन्द्रनगर नगरपालिकाले धेरै कामहरू चालेको छ। फेरि विकास त एउटा क्रमागत प्रक्रिया पनि हो नि हैन। 5 वर्षमा सबै परिवर्तन हुन्छ भन्ने होइन, तर परिवर्तनको सुरुवात चाहिँ भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँ प्रत्येक विद्यालय भ्रमण गर्न सक्नुहुन्छ, त्यहाँ पूर्वाधारको क्षेत्रमा परिवर्तन भएको छ। हिजोभन्दा आज शैक्षिक गुणस्तरको रूपमा विकास भएको छ। हिजो कोभिड हुँदा पनि हामीले हाम्रा भाइ बहिनीहरूलाई टेलिभिजन मार्फत, रेडियो मार्फत, अनलाइन मार्फत कसरी हुन्छ शैक्षिक क्रियाकलापलाई निरन्तर राख्नुपर्छ भनेर हामी अहरात्र खटिएका पनि छौँ। त्यसकारणले हाम्रो प्राथमिकतामा त्यो क्षेत्र छ। अब आजको दिनमा वीरेन्द्रनगर नगरपालिकाको स्थानीय मुद्दा के हो, चुनावी एजेन्डा के हुनुपर्छ र अब वीरेन्द्रनगर नगरपालिकामा कस्तो जनप्रतिनिधि आउनुपर्छ? म पिताम्बर ढकाल, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 को बासिन्दा हो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको पूर्व डिन पनि हुँ म। वास्तवमा चाहिँ मेयर साहबले सुरुमा भन्नुभएको छ, एउटा शब्दले मलाई मथिङ्गल खेवाउने काम गरेको चाहिँ छ कि पूर्वाधारको आधारशिला तयार गरेका चाहिँ छौँ भनेर चाहिँ भन्नुभएको चाहिँ छ। केही हदसम्म चाहिँ भएको चाहिँ छ, नभएको चाहिँ भन्न मिल्दैन। तथापि उहाँहरूले जे गर्नुपर्ने हो त्यो गर्नुभएको चाहिँ छैन। जस्तो उदाहरणको निमित्त यी तल्लो बजार हेर्ने हो भने बाटो हिँड्ने लायकको त्यो बाटो चाहिँ छैन। यी बजारकै 6 नम्बर वडाको बाटो छैन, राम्रो चाहिँ छैन, भत्किएको चाहिँ छ, धेरै असाध्यै जीर्ण छ, असाध्यै अप्ठ्यारो चाहिँ छ। उहाँहरू चाहिँ बारम्बार हिँड्नुहुन्छ जनप्रतिनिधिहरू, तर चाहिँ त्यहाँ ध्यान दिएको चाहिँ छैन। अब त्यो मात्रै होइन, यो वीरेन्द्रनगरको चाहिँ वीरेन्द्रनगर भनेको चाहिँ यो कर्णाली प्रदेशको गेटवे अफ कर्णाली प्रदेश पनि भन्छौँ हामी। यो प्रदेशको राजधानी पनि हो। यसलाई ब्युटी दिनुपर्ने हो, सुन्दरता दिनुपर्ने हो। नगरपालिकाले त्यो सुन्दरता दिन सक्नुभएको चाहिँ छैन। उहाँहरूले
अलिकति सतै ढङ्गले योजनाहरू बनाउनु भएको चाहिँ छ। माथि माथि गएर चाहिँ केही देखिने कुराहरू मात्रै गर्नुभएको छ, तर चाहिँ गहिरिएर चाहिँ हेर्न सक्नुभएको चाहिँ छैन। जस्तो उदाहरणको निमित्त फुटपाथहरू अहिले व्यक्ति कब्जामा चाहिँ छन्, सडकमा नालीहरू चाहिँ छैन, ढल विकास भएको चाहिँ छैन, ढलको विकास भएको चाहिँ छैन, विमानस्थल विस्तार हुन चाहिँ सकेन, अनि लिङ्क रोडहरू चाहिँ छैनन्। लिङ्क रोडहरू नबनाएसम्म चाहिँ यसको विकास कसरी हुन चाहिँ सक्छ? र अर्कोतिर कर्णाली प्रदेशमा एउटा मात्रै पनि नगरपालिका त धेरै छन्, तथापि चाहिँ उपमहानगरपालिका चाहिँ कहीँ पनि चाहिँ छैन। इभन सुर्खेतको राजधानी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई त कमसेकम उपनगरपालिका बनाउनु पर्ने हो, त्यसतर्फ चाहिँ उहाँहरूले गम्भीरतापूर्वक ध्यान दिनु भएन। किन ध्यान दिनु भएन भन्दाखेरि पपुलेसन हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि असाध्यै धेरै चाहिँ छ, तर निर्वाचनको बेलामा हेर्ने हो भने यो वीरेन्द्रनगर उपत्यका चाहिँ खाली जस्तै हुन्छ, सब आफ्नो जिल्लामा फर्किन्छ। त्यसो भए समाधान के हो त? अब यसको समस्याहरू मात्रै देख्नु, समाधान कसरी हुन सक्छ? कानुन बनाउनु पर्यो, कानुनभित्र चाहिँ उहाँहरूलाई पार्नु पर्यो। बाहिरबाट बसाइसकेर घर बनाएका मान्छेहरूलाई कानुन बनाउनु पर्यो, कानुनभित्र समावेश पार्नु पर्यो। कानुन बनेको छैन। कानुन कमसेकम चाहिँ सेवा दिइसकेपछि त घर बसाइसराई गरेर आएको हो कि होइन भन्ने कुराको पहिचान गरेर मात्रै सेवा प्रदान गर्नु पर्यो, त्यो चाहिँ भएको चाहिँ छैन। अनि त्यस्तो अवस्थामा यो नगरपालिका मात्र रहन्छ, उपमहानगरपालिकामा प्रमोसन हुन सक्दैन, माग राखेर मात्रै हुँदैन। उहाँहरूले माग त राख्नु भएको चाहिँ छ, तर यसलाई कसरी उपमहानगरपालिका बनाउने भन्ने सन्दर्भमा चाहिँ केही पनि गर्नुभएको चाहिँ छैन। त्यसले गर्दाखेरि अब त मलाई के लाग्छ भन्दाखेरि भावी दिनहरूमा अब सानातिना कुराहरूबाट चाहिँ जहिले पनि सानोबाट ठुलो योजनाहरूतिर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। नमस्ते, म अर्जुन बहादुर आइटी यही मध्यपश्चिम विश्वविद्यालयमा पढाउँछु। सञ्चालकजीले सोध्नुभएको अबको एजेन्डा के भन्दा, एजेन्डा त तय मुख्य रूपमा राजनीतिक दलले गर्ने हो, हामीले मुद्दाहरू उठाइदिने हो होइन। एजेन्डा यो भनेर हामी तोक्दिने चाहिँ होइन। यो विगतको कार्यकाल जुन 5 वर्ष, हामीले सोध्न खोजेको प्रश्न के हो भने बाटोघाटोमा हिँड्दाखेरि सडकको समस्या हुनसक्छ, तपाईँको आँखै अगाडि देखिएको समस्या हुनसक्छ, ती समस्याहरू के हुन् जुन समाधान हुनुपर्ने थियो, यो विषयमा कुरा राख्नु। धन्यवाद। समस्याहरू तमाम छन्। के छन्? बाटोको छ, शिक्षाको छ, खानेपानी छ, यो वायु प्रदूषण छ, के अरे ध्वनि प्रदूषण छ, जति खोज्यो भने समस्या धेरै छ। समस्या यो मात्रै भन्ने छैन, खानेपानीदेखि लिएर सबै छ। अहिले हेर्नुमा भने बाटोमा हिँड्न पनि सकिन्न होइन। तर के हो त मुख्य रूपमा कसरी जानु पर्थ्यो, विगतको कार्यकाल किन अहिले यति एजेन्डाहरू आए भन्दाखेरि मुख्य रूपमा अब उम्मेदवार हुने वीरेन्द्रनगर नगरपालिकाको मेयरको उम्मेदवार हुने जुन उम्मेदवारज्यूहरूले एउटा कुरा चाहिँ के हो त भन्दा, उहाँले पहिलेको जुन उम्मेदवार हुनुभयो उहाँले छरपष्ट एजेन्डा लगेर जानुभयो। एजेन्डाहरू छरपष्ट सबै कुरा गर्छौँ भनेर जानुभयो। र म अरू कुरा गर्दै पनि म 4-5 वर्ष कार्यकालमा म यो कुरा चाहिँ गरेर एउटा कुरा चाहिँ म फोकस नमुनाको रूपमा यो गरेर जान्छु भनेर जानुभयो भए अहिले उहाँहरूलाई देखाउन पनि सजिलो हुन्थ्यो कि मैले यो गरेँ, कमिटमेन्ट मेरो यो थियो, प्राथमिकता मेरो यो थियो, अरू काम गर्दै पनि मैले यो काम चाहिँ यो गरेर देखाएँ भनेर उहाँसित हुन्थ्यो होला त्यो एजेन्डा है। तर उहाँ के भयो त भन्दाखेरि एजेन्डाहरू थुप्रै भयो, सबैमा गर्छौँ मात्र भयो क्या। त्यो भएपछि सबै ठाउँमा बजेट छर्ने, अलिअलि गरे जस्तो पनि गर्ने, भए जस्तो पनि देखिने, नभए जस्तो पनि देखिने, मान्छेलाई चित्त बुझाउनु चाहिँ नसक्ने स्थिति चाहिँ त्यस कारण बनिरहेको हो। अब चाहिँ जो उम्मेदवार हुनुहुन्छ एजेन्डाहरू थुप्रो छ। तैपनि अझ म त शिक्षा क्षेत्रमै काम गरिरह भएर अलिकति मैले फोकस कहाँ हो भन्दा अघि पनि कुरा उठ्यो, शिक्षा क्षेत्रमा धेरै समस्याहरू छन्, कहीँ दरबन्दी छैन, कहीँ केही छैन भन्ने कुराहरू, र शिक्षा बेरोजगार उत्पन्न गरिरहेछ भन्ने कुराहरू पनि आयो। अबको उम्मेदवारहरूले कमसेकम नगरपालिकाको टोटल बजेटको 30% म शिक्षालाई छुट्याउँछु र शिक्षालाई म नमुना यो वीरेन्द्रनगरमा नमुना शिक्षाको रूपमा अगाडि बढाउँछु शिक्षालाई भनेर मात्र एउटा एजेन्डा अगाडि लगेर जानुहोस्। र अरू सडक बनाउने कुराहरू तपसिलमा विस्तार हुँदै जान्छ, त्यो पनि बाँकी बजेटबाट त्यो पनि गर्न सकिन्छ। तर एउटा एजेन्डा जस्तै अब त्यस्तै गरेर यो अहिले सबै बाहेक पर्दैछ। म यसलाई ग्रिनरी बनाउँछु, 6 नम्बर र 7 नम्बर वडापालि म ग्रिनरी बनाउँछु र मान्छे आउँदाखेरि सबै सस्तो हावा फेर्न सक्ने बनाउँछु भनेर दुईवटा एजेन्डा लगाएर जानुहोस्। तपाईँहरूलाई देखाउन 5 वर्ष पछि निस्किँदाखेरि मैले यति गरेँ भनेर देखाउन सक्ने ठाउँ पनि हुन्छ। नमस्कार, छोटो परिचय दिएर आफ्नो कुरा राख्नु होला। कर्णाली प्रदेशकै एकमात्र माध्यमिक तहको मदरसा माध्यमिक विद्यालयको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष। यहाँ चाहिँ धेरै कुराहरू उठ्यो, तर मैले समग्र नगरपालिकाको कुरा नगरेर मेरो 10 नम्बर वडाको कुरा गर्न चाहन्छु।
यो 10 नम्बर वडामा 3वटा माध्यमिक तहको विद्यालय र 3वटा निम्न माध्यमिक तहको विद्यालय, 3वटा माध्यमिक तहको विद्यालयमध्ये मुस्लिम समुदायबाट सञ्चालन भएको मदरसा मदिना माध्यमिक विद्यालय पनि त्यो वडामा पर्दछ र 1 जना प्राविको दरबन्दी दिएर 4 जना राहत टिचर दिएर 10 क्लाससम्म हाँक्न पठाउने विद्यालय चाहिँ हामीले आफ्नो तवरबाट मात्रै हाँकिरहेका छौँ र यो 10औं वर्षदेखि हामीले चाहिँ 10 जना 12 जना टिचरहरू निजी स्रोतबाट विद्यालय तवरबाट चन्दाको भरमा रमजानमा मुस्लिमहरूबाट चन्दा हुने भनेको रमजानको महिना जुन अहिलेको महिना हो यस्तै महिनामा रमजानको महिनामा चन्दा गरेर हामीले चाहिँ ती टिचरहरू पालिरहेको अवस्था छ। 77, 78, 76, 77मा 10 नम्बर वडाले 1 रुपैयाँ पनि शिक्षा क्षेत्रमा विनियोजन गर्न चाहेन। उसको अहिले पनि 10 नम्बर वडाको 76, 77को बुक हेर्नुहुन्छ भने 1 रुपैयाँ पनि विनियोजन छैन। रहेको कुरा 77, 78मा पनि यत्रो विद्यालय भएको वडामा 6 लाख रुपियाँ मात्रै विनियोजन गरिएको छ। 10 नम्बर भनेको यस्तो वडा हो जो पानीको अत्यन्तै धेरै स्रोत भएको ठाउँ हो। त्यो वडा अध्यक्षज्यूलाई के थाहा हुनु पर्थ्यो भने अन्य वडाहरूमा पानी नभएको अवस्थामा हाम्रो वडामा पानीका स्रोतहरू प्रशस्त छन्। हामीले यी स्रोतहरूलाई संरक्षण गरेर अन्य वडाहरूमा पानी बिक्री वितरण गरेर हामी चाहिँ सक्षम बन्न सक्ने अवस्था रहन सक्छ भन्ने कुरा हुनु पर्थ्यो। नमस्कार, मेरो नाम मदिना बिबी, बसाइ वडा नम्बर 10मा। यस्तै अब खानेपानीको कुरा धेरै आइसक्यो। खानेपानीको लागि बहुत हाम्रो गाउँमा चाहिँ 10 नम्बर वडा यो बेलघारीमा एकदम चाहिँ जटिल छ। अनि त्यसको लागि कति ठाउँबाट पानीको त्यो मुहान बन्ने भनेर के भइसक्यो। अहिलेसम्म गाउँमा पानी हजुरको भन्नुहुन्छ नि 4 दिन 5 दिन 1 हप्तामा एकचोटि मात्रै धारा आउँछ। पानीको लागि धेरै समस्या छ र हाम्रो गाउँभित्र अहिले मुस्लिम समुदायलाई धेरै पछाडिको जस्तो खै यो बाख्रा पालन भनेर आयो, सिप मुलकान भनेर के आयो, यो चाहिँ हामीले केही देख्न सकेनौँ र एउटा घर बनाइदिने गरिबहरूलाई भनेर आएको थियो। त्यो चाहिँ उहाँहरूले नापेर छापेर खोटाहरू लिएर जानुभयो। त्यसको लागि खै केही पनि हामीले बुझ्न सकेनौँ। भेरीको पानी लिफ्टिङ गर्ने तपाईँको योजनामा थिए, तर वीरेन्द्रनगर अझै पनि काकाकुल नै छ। तपाईँलाई पानीको समस्या नहोला, तर वडा नम्बर 10मा हेर्ने हो भने 5 दिनमा एकचोटि पानी आउँछ। यस्ता समस्याहरू पनि देखिए सुनिए। तपाईँलाई अलिकति पनि पीर लाग्दैन यो समस्याले गर्दाखेरि अलिकति पनि यो समाधान गर्नुपर्छ भन्ने लाग्दैन? वास्तवमा पानीको समस्या जति अरू जनतालाई छ, म पनि नागरिक नै हो, मलाई पनि त्यत्तिकै समस्या छ। त्यो आधारबाट यो विषयलाई खास गरी भेरीको पानीको सुर्खेतमा ल्याउनलाई सानो बजेटका हिसाबले 1-2 लाख 1 करोडले बजेट आउने कुरा पनि छैन। हामीले यो विषय चाहिँ कोभिड नभएको भए अलिकति अगाडि हामी चाहिँ अगाडि बढिसक्थ्यौँ र जहाँसम्म 10 नम्बरकै कुरा मुस्लिम बस्तीको कुरा र त पानी मुहान संरक्षणको कुरा गर्नुभएको छ। मुहान संरक्षणको कुरा चाहिँ हामी तत्काल अस्ति नै चाहिँ उहाँहरूले जति बेला जानकारी दिनुभयो हामीले त्यसलाई चाहिँ रोकिसकेका छौँ र त्यहाँ चाहिँ बाटो निर्माण हुने छैन। र अब मुस्लिम बस्तीको निम्ति पानीको कुरा चाहिँ पानीको ट्याङ्कीको निर्माण पनि भएको छ र त्यसलाई लिफ्टबाट खानेपानी बोरिङबाट पानी चाहिँ हामी पाउने तयारीमा छौँ। अब यो कस्तो हुन्छ भन्दा जनताको चाहना अनुसारको लगानीको कुरा पनि अघि नै चाहिँ हाम्रो सरले भन्नुभयो। अब स्थानीय पालिकाका आधारबाट हामीले हाम्रो सीमित स्रोत साधनका आधारमा कहाँ कति लगानी गर्ने भन्ने कुरा चाहिँ छ र अब आवश्यकताको हिसाबले चाहिँ अथाह छ, स्रोत सीमित छ। त्यो स्रोतका आधारबाट हामीले भ्याएसम्म पुगेसम्मको स्रोतलाई चाहिँ लगानी गरेका छौँ र जहाँसम्म उहाँहरूले उठाउनु भएको विषय पानीको विषय हामी सबैको प्रायोरिटी छ र लगानीको स्रोतका सुनिश्चितताका निम्ति हामी अगाडि बढेका छौँ। मलाई लाग्छ यसले एउटा सर्टेन समयमा रिजल्ट चाहिँ दिन्छ। स्वभावतः हामीले गरेको प्रतिबद्धता पूर्ण रूपमा चाहिँ पुरा गर्न नसकेकोमा म आफूलाई पनि त्यो फिल चाहिँ हुन्छ, यहाँले चाहिँ फिलै नहुने होइन। त्यो काम हामीले गर्न सकेको भए सबैभन्दा राम्रो काम चाहिँ हुन्थ्यो। त्यो विषय चाहिँ हामीले पुरा गर्न सकेनौँ। एउटा त कारण कोभिड हो र दोस्रो कुरा लगानीका हिसाबले पालिकाले 6 अर्ब चाहिँ लगानी गर्ने कुरा चान्चुने कुरा होइन। मलाई लाग्छ मेरो पालिकाको 10 वर्षको बजेट चाहिँ त्यो पानीमा लगानी गर्नुपर्छ भने 5 वर्षमा पानी मात्रै ल्याउने कुरा त मैले चाहिँ सङ्घीय प्रादेशिक सरकार र डोनर एजेन्सीसँग सहकार्य गरेर जानुभन्दा विकल्प अरू चाहिँ छैन। यो कार्यक्रम चिया चर्चा हो। तपाईँहरू चिया खाँदै चिया पिउँदै पनि कुरा गर्न सक्नुहुन्छ।
अब छविलाल वादी समुदायबाट हुनुहुन्छ। यो स्थानीय सरकार आइसकेपछि तपाईँहरूको अवस्था फेरियो कि फेरिएन? यो स्थानीय तहले तपाईँहरूलाई हेर्यो कि हेरेन? विकासका कुराहरू धेरै राम्रो भएको छन्। बाटो नभएको ठाउँमा बाटोको, नाली नभएको ठाउँमा नालीको। तर भिडमा के छ भने 2044 सालदेखि झुप्रा खोलाको किनारमा भेरीको दोभानमा 116 घर बागी रागी दलित समुदाय बसेको बस्तीमा अहिलेसम्म सरकारले सबै कुरा विकास गर्यो, शिक्षा भन्यो, नाला पानी सबै कुरा रहेछ। तर त्यो बस्तीलाई किन हेरिएन? त्यो बस्ती व्यवस्थापन गर्नुपर्छ पर्दैन? त्यो समुदाय मानिसको जनावर हो भने जङ्गलमा लखड्नु पऱ्यो, मानिस हो भने त्यसलाई व्यवस्थापन गर्नुपर्छ पर्दैन? हाम्रो शिक्षाकै कुरा गर्नुहुन्छ भने झुप्रा खोलामै बस्दाखेरि हामी ओडालमा तपाईँहरू अहिले पनि हेर्न सक्नुहुन्छ। अहिले भर्खर नै तपाईँहरूको केही हामीले स्कुलमा लिएर बच्चाहरू पढाउनुपर्छ भन्ने हाम्रो जनचेतना भयो। हामीले बाहिर पढाउने योजना गऱ्यौँ। त्यो खोलाको ओडालदेखि एउटा पथारको ढुङ्गाको काखमा लिएर हाम्रा बच्चाहरूलाई सुरुवात गरेर हामीले पढाउन शिक्षाको विषयमा लियौँ। तर कि सबै कुराहरू हुन्छ, सरकारले सबै गरेका छौँ भन्ने पनि हुन्छ, गर्नु पनि भएको छ। तर जहाँ अप्ठ्यारो छ, जुन समुदायले अहिलेसम्म बसोबास छैन, जुन समुदायवादी समुदाय सबैभन्दा पछाडि परेको समुदाय, जसको कि एउटा घरबास छैन, उसको एउटा जमिन छैन, नेपाल सरकारले एउटा नीति के ल्याइदियो भन्नुहुन्छ भने जनता आवास कार्यक्रम भनेर दियो। जनता आवास कार्यक्रमले के गरिदियो? जसको जमिन छ, जसको हातमा पूर्जा छ, पूर्जा भएकोलाई घर बनाइदिने, जो ऐलानी जमिनमा बसेको छ, जो अब जग्गै नभए कहाँ बस्ने, खोला किनारमा बस्नु पऱ्यो, जङ्गलको छेउमा बस्नु पऱ्यो, अनि त्यो व्यक्ति छुट्टी आइदिएर जग्गाको पूर्जा लिएर आउनुहोस्, तपाईँहरू घर पाउनुहोस् भनेर दिँदाखेरि जो अलिकति टाढाबाट थिए उनीसँग जग्गा जमिनको पूर्जा थियो, त्यही पनि अस्थायी थियो होला, कोहीसँग थाहै त बारी समुदायसँग छँदै छैन। प्रायः जस्तो तपाईँको 5% अहिलेसम्म नेपालमै हेर्नुहुन्छ भने बारी समुदायसँग 5%सँग रातो पूर्जा होला, अरूसँग पूर्जै छैनन् होइन। सरकारले पहिलो प्रार्थना दिन्छौँ बारी समुदायलाई भन्ने हुन्छ, अनि बारी समुदायको नाममा आउँछ बजेट, जुन त यहाँबाट सरकारले छुट्याएर पठाएको हुन्छ। तर त्यो बारी समुदायको नाममा आएको बजेट कता जान्छ? त्यो अहिलेसम्म बारी समुदायको नाममा आएको बजेट कहाँ गयो त? बारी समुदायले के गरियो त? अहिलेसम्म झुप्रा खोलाको बारी समुदायले पाएको सुविधा कुनै पनि छैन। हाम्रो मेयर साहबहरू हुनुहुन्छ होइन, उहाँहरूलाई यो मैले प्रश्न गरेँ। त्यो समुदायले अब आउने जुन चुनावमा अब चुनावको भोट चल्ने बेला हो, अब तपाईँको बत्ती अहिलेसम्म झुप्रा खोलाको बारी समुदायमा टुक्की बालेर बसिरहेको छ। बच्चा पढ्न पाउँदैनन्, बेलुकी शिक्षामा वञ्चित भएका छन्। दाउराहरू ढ्यालोहरू बालेर बस्ने अवस्था भएको छ। नगरपालिकाको 8 किलोमिटर नजिक पर्ने बस्ती हो, त्यहाँ 116 घर दलित समुदाय छ, किन हेरिएन? बत्ती दिन्छ भनेर आश्वासन देखाइयो, पोल गाडिन्छ भनेर नापी गरियो एकचोटि, अनि जब नापी हुन्छ अनि पोल सोल नाप्न लगाए, त्यसपछि अनि हरायो। केही बेर पछि जवाफ लिनेछु। म नवीन साई। सबैभन्दा ठुलो समस्या भनेको यातायातको समस्या छ। यहाँ चाहिँ टेम्पो अटो भाडाहरूले मनमानी भाडा पैसाहरू असुलले गरेको पाएको छु। म भर्खरै 2-4 दिन भयो माथितिरबाट झरेको। यहाँ 1 किलोमिटरको भाडा यति अथवा 2 किलोमिटरको भाडा यति अथवा न्यूनतम कति किलोमिटरको भाडा कति भन्ने कुनै नियम कानुन मैले पाइनँ। यहाँ नगर बसको व्यवस्था गरिदिएको भए हामी सम्पूर्ण यहाँ बस्ने बासिन्दाहरूलाई राहत हुने थियो। नम्बर 1। नम्बर 2, खानेपानीको पनि अति नै समस्या छ। यहाँ चाहिँ म वीरेन्द्रनगरबाट प्रतिनिधित्व गर्छु। मेरो वडामा चाहिँ हप्तामा 4 दिनमा 1 दिन खानेपानी आउँछ भने त्यही 4 नम्बर वडामा चाहिँ 1 दिनमा एकचोटि खानेपानी आउँछ। यस्तो किन चाहिँ समानुपातिक वितरण नगरिएको होला? अर्को फोहोरको व्यवस्थापन पनि भएको छैन। नगरपालिकाले आफ्नो उठाउने पैसा चाहिँ उठाइराखेको छ, तर त्यो चाहिँ त्यो फोहोरहरू चाहिँ दिन प्रतिदिन अथवा कति दिनमा उठ्नुपर्ने त्यो उठेको छैन। हप्ता दिन 10 दिन भइसक्यो मेरो घरको फोहोर आजसम्म सडिराखेको छ, गनाइराखेको छ। अरू सहभागीमा लिन्छु। धेरैजनाले हात उठाउनु भएको छ। वीरेन्द्र कुमार पौडेल, म बिनबा 14 गढीदेखि हो। अनि हजुरहरूले अहिलेसम्म बिनबा 14मा धेरै पर्यटनको सम्भावना बोकेको ठाउँ हाम्रो। उक्त ठाउँमा तपाईँहरूले पर्यटन सम्बन्धी कस्तो खालको गतिविधिहरू गर्नुभयो र हजुरहरूले लगाएको बजेटहरूको काम सही तरिकाले भएको छ छैन भनेर अवलोकन कार्यक्रम गर्नुभयो कि भएन, र यदि नराम्रो भएको कार्यक्रमहरू गरेको भन्ने थाहा हुँदाहुँदै कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो कि भएन त्यो जान्न चाहन्छु। नमस्कार, म सचिन तेमेलसिला विश्वविद्यालयमा कानुन पढ्छु। दैनिक जसो यो राजमार्गमा दैनिक जसो पशु चौपायाका कारणले र यो अटोहरूका कारणले चाहिँ दुर्घटना दैनिक जसो भइरहेको छ। यो विषयमा यहाँ अभियन्ताहरू थुप्रै अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले दैनिक जसो जनप्रतिनिधिहरूलाई गुनासा गरिरहनु भएको छ।
यद्यपि पनि उहाँहरूको ध्यान त्यहाँ जान नसकेको अथवा नपुगेको हो, त्यो चाहिँ त्यो बारे अलिकति प्रश्न पारिदिनु होला। मेरो नाम चाहिँ मुकेश पोखरेल, म +2 मा अध्ययनरत छात्र हो। मेरो प्रश्न के छ भनेपछि हामीले चाहिँ दैनिक जीवनमा चाहिँ चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ हामीले शिक्षामा चाहिने केही पनि पाएका छैनौँ। जस्तै नगरपालिका भए पनि नगरपालिकामा एउटा सार्वजनिक लाइब्रेरी हुनुपर्ने हो, तर हामीले चाहिँ सार्वजनिक लाइब्रेरी कतै पनि देखेका छैनौँ। भए पनि 2-4 वर्ष अगाडिका स्टकका किताबहरू राखेको हुन्छ, अनि त्यो स्टक पढेर चाहिँ हामीले चाहिँ के शिक्षा पाइने हो र। अनि अर्को प्रश्न के छ भनेपछि अब गभर्मेन्टल स्कुलबाट पनि पढेर आएको म मान्छे हो, अनि मैले के देखेको छु भनेपछि विभिन्न शिक्षकहरू पनि एकदमै अल्छीपना देखाउने, पढाउँदाखेरि कुर्सीमा बसेर मस्तले सुत्ने, स्कुलले दिएको कुर्सीहरूमा। हामीलाई चाहिँ खासमा सुविधा चाहिएको होइन कि विद्यार्थीलाई, हामीलाई चाहिएको भनेको गुणस्तरीय शिक्षा हो। हामीलाई कुनै बिल्डिङहरू चाहिएको होइन। नेताहरूले आफ्नो चाहिँ भवनहरू ठुला बनाउन सक्छन् भने एउटा लाइब्रेरी बनाउन सक्दैनन्। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आदर्श विक्रम सिंह हो। म मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा पढ्दछु। मैले चुनाव नजिकै छ, आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ, सबैले जानकारी गरौँ होइन। सो त्यसको लागि चाहिँ मेयर उपमेयरहरूले के गरिरहेको छन् त भनेर मैले रिसर्च गरेको थिएँ। वीरेन्द्रनगरको मेयर उपमेयरहरूले के गरिरहनु भएको छ त भने उहाँको कर्महरू अगाडि जे जस्तो एजेन्डाहरू छ, विभिन्न पत्रकार सम्मेलनहरूमा गइरहँदा चाहिँ उहाँहरूको एजेन्डा के हो त यो खास मैले बुझ्नु सकिरहेको छैन भनेर रनबल्ल परेको थिएँ, एउटा रनबुल्लको अवस्था थियो। बिस्तारै अध्ययन गर्दै जाँदा चाहिँ हिजो मात्रै कान्तिपुरमा एउटा आर्टिकल आएको छ, त्यहाँ राखिएको छ विश्वका सबैभन्दा उत्कृष्ट मेयर उपमेयरले गरेको एजेन्डाहरू, उहाँहरूको एजेन्डा छ के। तपाईँहरूको यहाँ ससानो कुरामा अल्झिनु भएको छ, उहाँहरू विश्वकै सर्वोत्कृष्ट मेयर उपमेयरको एजेन्डा बोकेर हिँड्नु भएको छ, अनि कुराको तालमेल मिल्ने त भएन नै। अब मलाई प्रश्न कहाँ हो भनेपछि विश्वको सर्वोत्कृष्ट मेयर उपमेयर बन्ने चक्करमा वीरेन्द्रनगरका खाल्डाखुल्डीहरू पूर्ण भुलियो कि, र यदि तपाईँहरूले साँच्चीकै काम गर्नुभएको छ भने देखाउनुहोस्। अब स्थानीय तहको निर्वाचन नजिकै छ, तपाईँहरूले साँच्चीकै काम गर्नुभएको छ भने यी काम गऱ्यौँ भनेर जनताका काम नागरिक केन्द्रित विकास भएको देखाउनुहोस्। म समीक्षा नेपाल, अहिले कक्षा 12 मा पढ्दैछु। मेरो बाबाले चाहिँ प्राइभेट स्कुलमा अध्यापन गर्नुहुन्छ। एउटै लेभल, मेरो मम्मी र बाबा चाहिँ एउटै लेभलमा एउटै सब्जेक्ट पढाउनुहुन्छ, अनि मम्मी चाहिँ सरकारी स्कुलमा पढाउनुहुन्छ। तर मेरो बाबाको तुलनामा मम्मीले चाहिँ बढी तलब बुझ्नुहुन्छ। त्यसरी शिक्षकहरूलाई चाहिँ बढी सुविधा दिएको छ सरकारी स्कुलले हेर्ने हो भने। तर यो जुन क्वालिटी एजुकेसनको प्रश्न छ, त्यो चाहिँ किन प्राइभेट स्कुलमा चाहिँ किन बढी क्वालिटीको एजुकेसन पाइन्छ त? यहाँ सुर्खेतको सन्दर्भ हेर्ने हो भने अमरज्योति मावि र जनमावि भन्दा बाहेक अरू सरकारी स्कुलहरू हेर्ने हो भने त्यहाँको एजुकेसनको क्वालिटी एकदमै लो भेट्छु मैले चाहिँ। चुनाव नजिकै गर्दा म वडा नम्बर 4 मा बस्छु र मेरा घर वरिपरिका साना जुन गल्ली बाटाहरू छन् तिनीहरू 1 महिनाभित्र 4वटा पिच भइसके। यस्तै यदि चाहे भने चाहिँ चुनाव नजिकै गर्दा यो रफ्तारमा काम त हुन सक्ने रहेछ नि त। यही रफ्तारमा यदि 5 वर्षबाट गरेको भए आज वीरेन्द्रनगर यो हुन्थेन होला जस्तो मलाई लाग्छ। त्यो 5 वर्षमा चाहिँ किन गरिएन? जुन वीरेन्द्रनगरभित्र जुन यो छाडा पशुहरू छन् तिनीहरूको व्यवस्थापनको लागि चाहिँ के कस्ता कदमहरू चालिएका छन्? धन्यवाद। नमस्कार, मेरो नाम कृतिका बस्नेत। मेरो प्रश्न यस प्रकारको रहेको छ, शिक्षा चाहे नेपाली मिडियममा होस् वा इङ्ग्लिस मिडियममा, शिक्षा त शिक्षा होइन र फेरि नेपाली मिडियममा कम फी लाग्ने र इङ्ग्लिस मिडियममा बढी फी लाग्ने यस्तो किन? शिक्षामा पनि यस्तो प्रकारको विभेद किन? नमस्कार सबैलाई, मेरो नाम चित्रनाथ योगी, वीरेन्द्रनगर 13। सुकुम्बासी समस्या समाधान यो चाहिँ धेरै पुरानो विषय हो र अहिले पनि जल्दो बल्दो विषय छ यस विषयमा। अनि हाम्रा कदमहरू चाहिँ नगरपालिकाले आफ्नो राख्ने कदमहरू कहाँसम्म पुर्याएको छ? प्रमुखजी, धेरै प्रश्नहरू आए। खानेपानीको समस्या, सार्वजनिक पुस्तकालय, वडा नम्बर 16 को अवस्था हेर्ने हो भने त्यहाँ बिजुली पुगेको छैन, प्रमुख समस्या देखिएको छ। हामी धेरै कुराहरू र बुझ्दै जाँदाखेरि उपप्रमुखज्यूकै पहिलाको ठाउँ रहेछ। खास समस्या के हो? बिजुली किन पुगेन? वास्तवमा 16 नम्बरमा चाहिँ अहिलेसम्म बत्ती पुगेको चाहिँ छैन। तर हामी निर्वाचित भएर आएपछि कार्यपालिकाको निर्णयअनुसार उच्च प्राथमिकताका साथ चाहिँ हामीले बत्तीको लाइन विस्तार प्रक्रिया अगाडि बढाएका छौँ। जहाँसम्म यो यही वर्षभित्रै नै हामी बत्ती विस्तार गर्न सक्ने अथवा लाइन दिन सक्ने अवस्थामा चाहिँ छौँ। तर अब दुर्भाग्य के हो भने
33 केबी लाइन हामीसँग आएको छैन। 33 केबीको लाइन चाहिँ दैलेखबाट ल्याएर त्यो क्षेत्र विस्तारित गर्नुपर्छ र अहिले चाहिँ 133 केबीमा चाहिँ टेस्टिङ गरिरहेको छ। चिङ्गाड गाउँपालिकामा चाहिँ सेन्टर मानेर मलाई लाग्छ केही महिनाभित्रमा त्यहाँ चाहिँ सदरमुकाममा बत्ती 15 र 16मा चाहिँ पुग्छ। वादी समुदायको मुख्य समस्या आर्थिक सूचकमा निकै पछाडि परेको समुदाय हो। सामाजिक रूपमा निकै पछाडि परेको छ, शिक्षामा निकै पछाडि परेको छ। उनीहरूको जीवनस्तर किन सुध्रेन, किन फेरिएन? धन्यवाद। विशेष गरेर वादी समुदायको शिक्षाको लागि हामी निकै गम्भीर छौँ। अहिले 160-65 घर परिवार वादी समुदायको झुक्राखोलामा छ। त्यहाँ रहेका बालबालिकाहरूको शैक्षिक गुणस्तरको लागि र वादी समुदायको बालबच्चा छुट्टै विद्यालय खोलेर पढ्नु हुँदैन, त्यो सबैसँग सँगै पढ्नुपर्छ भनेर हामीले वडा नम्बर 11मै रहेको शिव मावि धुल्याबिटमा वादी समुदायमा रहेका जति पनि भाइ बहिनी हुनुहुन्छ सबैलाई बिहान ल्याउने, विद्यालयमा पढाउने र साँझ फेरि घरमा पुर्याउने गरी बसको व्यवस्थापनसहित हामीले शिक्षाको प्रारम्भ गरिसकेका छौँ। त्यस कारणले त्यो समुदायको भाइ बहिनीहरूको उच्च शिक्षासम्म पनि हाम्रो प्राथमिकतामा पर्छ। हामीले सुरुवात गरिसकेका छौँ, यो कुरा चाहिँ राख्न चाहन्छु। अर्को कुरा आर्थिक आम्दानीको कुरा। अब त्यहाँ चाहिँ वादी समुदायको आम्दानी पनि छ, तर त्यसलाई व्यवस्थित गरेर स्वयं समुदाय नै अग्रसर भएर कसरी जीवन निर्वाह गर्ने भन्नेतर्फ पनि हाम्रो ध्यान गएको छ। हामीले त्यहाँ चाहिँ विभिन्न सहकारीहरू पनि छ। अहिले महिला दिदीबहिनीलाई समेटेर समूहहरू निर्माण गर्ने, समूहका घरहरू बनाउने, बिस्तारै बिस्तारै त्यो खालको सोचको विकास गरेर अगाडि ल्याउनुपर्छ भनेर हामीले कामहरू चाहिँ अगाडि बढाइसकेको पनि म यहाँ राख्न चाहन्छु। अर्को एउटा विषयवस्तु सुकुम्बासीको पनि उठेको छ विषयवस्तु र हामी निर्वाचित भएर आइसकेपछि वीरेन्द्रनगर नगरपालिकामा रहेको सुकुम्बासी समस्या र अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो पहिलो एजेन्डा हो। र अहिले निर्वाचनको कार्यकाल पुरा गर्दै गर्दाखेरि त्यो एजेन्डा पुरा गर्न पाएको भए सबैभन्दा गर्व हामीलाई नै लाग्थ्यो। हामीले त्यो काम पनि प्रारम्भ गऱ्यौँ। यो आयोग बनेसँगै, आयोगले कार्य प्रारम्भ गरेसँगै वीरेन्द्रनगर नगरपालिकाका 16वटा वडामा चाहिँ जनप्रतिनिधिको रोहबरमा हामीले सम्पूर्ण कुरा सङ्कलन गर्ने कुराहरू अगाडि बढायौँ, लगत सङ्कलन गऱ्यौँ, त्यसको विवरणहरू ल्याएर हामीले काम प्रारम्भ गरिसकेका थियौँ। अब नाप्न जानको लागि हामी तयार रहँदाखेरि आयोग चाहिँ विघटन भयो। आयोग विघटन भए सँगसँगै त्यहाँको काम चाहिँ प्रभावित बन्यो र त्यो काम प्रभावित भइसकेपछि काम अगाडि बढ्न सकिन। यदि आयोगले निरन्तर काम गरेको भएर हामीले गरिरहेको काम चाहिँ कन्टिन्यू गर्न पाएको भए आज हामी पूर्जा वितरण गर्ने र अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थित गर्ने तहसम्म हुन्थ्यौँ। त्यो चाहिँ आयोग नै खारेज भएको हुनाले त्यो काम रोकियो र अहिले आयोगकी फेरि पदाधिकारीहरू नियुक्ति भइसकेपछि वीरेन्द्रनगरसँग पनि सम्झौता भएको छ। हामीले केही अगाडि कार्यपालिकाको बैठक बसेर यो महिनाको अन्तिमसम्म जति पनि फेरि पहिला विवरण भरिसक्नुभएका दाजुभाइ दिदीबहिनी कोही छुट्नु भएको छ भने उहाँको लागि भर्ने म्याद चाहिँ खोलेका छौँ। अब हामी त्यो कार्य प्रारम्भ गर्छौँ। यो कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। अर्को कुरा, अब धेरै कुराहरू उठेको छ। निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल पुरा गर्दै रहँदा तपाईँका एजेन्डा के बाँकी रहे भन्नुभएको छ होइन। चक्रपथलाई पुरा गर्ने हाम्रो एजेन्डा थियो। यद्यपि नगरपालिकाको आफ्नै स्रोत र साधनले होइन, नगरपालिकाभित्र रहेको अत्यन्त सार्वजनिक महत्त्वको रोड पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। हामीले काम प्रारम्भ गऱ्यौँ, लाग्यौँ, तिनै तहका सरकारसँग समन्वय गऱ्यौँ। करिब 50% काम पुरा भएको छ। अब 100% पुर्याउने हाम्रो योजना छ चक्रपथ विस्तारलाई होइन। त्यसै गरी यहाँको हटलाइनको बाटो कहीँ कतै रोकिएको कुरा अहिले आएको छ। त्यहाँ सामाजिक समस्या छ, जग्गाको समस्या छ, त्यसलाई पनि पुरा गरेर त्यो बाटो पुरा गर्ने छ। त्यसै मङ्गलगढी काँक्रीबिहार सडकलाई पुरा गर्नु छ। मुख्य बजारको कुरा छ, मुख्य बजार टेन्डर भइसकेको छ। कोभिडको कारणले गत साल काम हुन सकेन, यो काम पुरा गर्ने हाम्रो उद्देश्य छ। यस्ता धेरै कुराहरू अझै पनि बाँकी छ। सामाजिक क्षेत्रमा हिंसा प्रभावित महिला तथा सडक बालबालिकाहरूको लागि हामीले सेफ हाउस निर्माण गरेका छौँ। अब कार्यविधि बनाएर त्यसलाई सञ्चालन गर्नु छ। यस्ता धेरै विषयवस्तुहरू हामीले प्रारम्भ गरेका छौँ। हामीले महिला तथा युवाहरूको स्वरोजगारका कार्यक्रमहरू प्रारम्भ गरेका छौँ। यसलाई गति दिनु र गन्तव्यमा पुर्याउन चाहिँ अझै बाँकी छ। उत्कृष्ट नगरपालिका बन्ने चक्करमा त्यतातिर लाग्दाखेरि आफ्नै नगरपालिकाको सडक पूर्ण बिर्सिनु भयो, खाल्डो पूर्ण बिर्सिनु भयो भन्ने प्रश्नहरू आएको थिए। छोटोमा जवाब दिनु होला, हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। यहाँले उठाएको विषय उत्कृष्ट बन्ने त प्रयत्न त स्वभावतः मान्छेको रहन्छ नै। त्यो बन्ने क्रममा हामीले
पूर्वाधारका हिसाबले उहाँले राख्नुभएको विषय केही ठाउँका बाटाहरूको कुरालाई राखेर चाहिँ प्रश्न पनि गरिदिनु भएन। करिब करिब हाम्रो कार्यकालमा अहिले हामी निर्वाचित हुँदा 11 किलोमिटर बाटो वीरेन्द्रनगर नगरपालिकाभित्र थियो भने आज 45 किलोमिटर बाटो चाहिँ हामीले पिच कम्प्लिट गरेका छौँ। करिब 39 किलोमिटर बाटो चाहिँ पिच हुने क्रममा छ र करिब 87 करोडको चाहिँ ठेक्का चाहिँ आजका मितिमा चाहिँ काम भइरहेको अवस्था छ भने अन्य चाहिँ ट्र्याकहरू निर्माण गरेर चाहिँ नयाँ बाटोहरू चाहिँ खोल्ने क्रम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र यो आधारबाट हेर्दा सबै नगरपालिकाले आफ्नै स्रोतबाट गर्ने पनि होइन, सङ्घीय र प्रादेशिक सरकारको समन्वय र सहकार्यबाट हामीले विभिन्न पूर्वाधारका क्षेत्रहरू उठाउनु भएको छ। यहाँले उठाउनु भएको खास गरी वीरेन्द्रनगर 6कै कुरा होला, यो चर्चा अलिकति बढी पनि छ। यो बाटो चाहिँ 17 करोडमा ठेक्का लागेको छ। वीरेन्द्रनगरमा 4वटा लाइब्रेरी छन्, विश्वविद्यालयमा चाहिँ लाइब्रेरी सञ्चालन भएकै छ र अमेरिकी कर्नरमा चाहिँ अन्तर्राष्ट्रिय स्तरकै लाइब्रेरी चाहिँ सञ्चालनको छ भने वीरेन्द्रनगरको 4मै रहेको चाहिँ हिमाली पुस्तकालय नगरपालिकाको समन्वय र सहकार्यमा अगाडि बढेको छ भने वडा नम्बर 8मा रहेको चाहिँ बाल पुस्तकालयमा केही पुराना किताबहरू हुन सक्छन्। अहिले नेटका हिसाबले संसार हेर्न सकिने भए हुँदा त्यो सुविधासहित हामीले त्यहाँ केही व्यवस्थापन गरेका छौँ। वीरेन्द्रनगर नगरपालिकाको क्षेत्राधिकारभित्र रहेको धेरै बिघा जग्गाको सन्दर्भमा जुन मेयर साहबले जवाब दिनुभयो म सन्तुष्ट किन छैन भने, तर अत्यन्तै धन्यवाद त्यसको लागि। त त्यस कारणले होला वीरेन्द्रनगर नगरपालिका जो राजधानी हो त्यहाँ आजसम्म स्कुटी र मोटरसाइकल पार्किङ गर्ने पार्किङको पनि व्यवस्था छैन, जग्गाको कामै छुनु रहेछ भन्ने लागि। तपाईँ यातायातको कुरा जुन अघि गर्नुभएको छ, उहाँहरूले चाहिँ घोषणापत्रमा उल्लेख गरेको भनेको नगर बस सञ्चालनको कुरा थियो। आज काठमाडौँको ट्याक्सीभन्दा 3 गुणा बढी टेम्पोलाई पैसा दिनुभएछ। टेम्पोमा कम्तीमा मिटर चलान गर्ने सिस्टम चाहिँ राख्नु पर्यो भन्ने हो। नमस्कार, म मन्जु सुनार, मेरो घर वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1मा पर्छ। तपाईँ नगरपालिकामा कस्तो जनप्रतिनिधि चाहनुहुन्छ यो कुरा राख्नु? वीरेन्द्रनगर नगरपालिकाको कुरा गर्दा 19% भन्दा बढी दलितको जनसङ्ख्या रहेको छ। आज विशेष गरेर यहाँ शिक्षा सम्बन्धी कुरा उठिरहेको छ होइन। यसलाई मैले कहाँ लगेर जोड्न चाहेँ भने जस्तो महिला स्वरोजगारको कुरा गर्दा महिला स्वरोजगारमा कतिजना दलित महिलाहरूले स्वरोजगार हुने अवसर प्राप्त गरे तथ्याङ्कको रूपमा यहाँहरूले राख्नु भएको छ कि छैन भन्ने कुरा एउटा भयो। अर्को कुरा के भयो भने छोरी बचत कार्यक्रम छ, त्यो छोरी बचत कार्यक्रममा प्राय दलितहरू परिरहेका छैनन्। के कारणले परिरहेका छैनन् भने बाल विवाह गरेकै कारणले गर्दा उनीहरूको जन्म दर्ता बन्दैन। जन्म दर्ता नबनेपछि उनीहरूको छोरी बचत कार्यक्रममा उनीहरू सहभागी हुँदैनन्। उनीहरू सहभागी नभएपछि अनि शिक्षामा उनीहरूको पहुँच चाहिँ पुग्दैन। मेरो नाम चाहिँ अनिल ढकाल हो, वीरेन्द्रनगर 3 निवासी। समस्याहरू एकदमै धेरै छन्। हाम्रो अहिलेको आवश्यकता भनेको समस्याहरूलाई वर्गीकरण गरेर के हो त 1 नम्बरको आवश्यकता त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने हो। समग्रमा मेरो प्रश्न यति छ, आउँदै गरेको तपाईँहरू कार्यकाल सिद्धिँदै गर्दा आउँदै गरेको जनप्रतिनिधिहरूलाई तपाईँको सल्लाह के छ? म वडा नम्बर 6 को वडा अध्यक्ष मोती प्रसाद कणेल। यो शिक्षा र स्वास्थ्यको विषयलाई कर्णाली प्रदेशमा विशेष ध्यान दिएर शिक्षा र स्वास्थ्यमा पुरा दरबन्दी व्यवस्थापन गरियो भने बल्ल विद्यालयहरू व्यवस्थित गरेर हामी चाहिँ निःशुल्क पढाउन सक्छौँ भन्ने कुरा मैले राख्न चाहेँ। अन्तिममा हामी दुर्गा सापकोटा हुनुहुन्छ। स्थानीय सरकार, गाउँघरको सरकार, घरधुरीको सरकार भनेर अघि मेयरजीले स्पष्ट रूपमा भनिसकिसक्नु भएको छ। तर यो पहुँचका दृष्टिकोणले घरधुरीको सरकार भए पनि उपयोगिताका दृष्टिकोणले त्यो परिपूर्ति गर्न सकेको स्थिति छैन। त्यसैले अब आउने सरकार, अब बन्ने स्थानीय सरकारले जनताका शिक्षा, स्वास्थ्य र रोजगारीका अवस्थालाई व्यवस्थित र परिमार्जित गरेर अर्को 5 वर्षपछि यो सङ्कट फेरि नदोहोरिएको अनुभूति हुने गरी यस्तो कार्यक्रम लिएर आओस् भन्ने कामना सहित मेरो भनाइ विशेष छ। धन्यवाद। मेरो नाम चाहिँ कुमार ढुङ्गाना, घर चाहिँ दैलेख। नेताहरू हेलिकप्टर चढेर आउनुहुन्छ, मजासँग जनताका बखमसे गफ लगाएर जानुहुन्छ। त्यो हेलिकप्टर चढ्ने राज्यको पैसाले एउटा नगर बस अथवा एउटा प्रदेश, यो प्रदेशमा एउटा मात्रै कल कारखाना उद्योगहरू स्थापित गरिदिएको भए कति खुसी हुन्थ्यो। आजको चिया चर्चा कार्यक्रम यही सकिन्छ। चिया चर्चा अब अर्को पालिकामा गर्नेछौँ। नमस्कार, धन्यवाद।